आदरणीय दर्शकवृन्द, म राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मुलुकभित्रका विभिन्न विषयहरूमा उठान गर्दै आएका हाम्रा विषयवस्तुहरू हरेक हप्ता फरक हुने गर्दछन्। यो हप्ता हामी एउटा मुलुकको दूरदराजमा रहेको कर्णाली प्रदेशको विषयमा छलफल गर्नेछौँ। शिक्षाका कुरा, स्वास्थ्यका कुरा, राजनीतिका कुरा, मजदुरका कुरा, किसानका कुरा, सबै विषयवस्तुहरू समेटेर हामीले कार्यक्रम गर्दै आएका थियौँ। आज हामी त्यस्तो स्थानको विषयमा, त्यस्ता विषयमा हामी जनताका आवाजहरूलाई सम्बोधन गर्ने कोसिस गर्नेछौँ। त्यस्तो सम्बोधनको लागि हामीसँग स्टुडियोमा आइसक्नु भएको छ हरिहर नेउपाने। उहाँ हुनुहुन्छ सामाजिक विश्लेषक र कर्णाली प्रदेश विज्ञ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। के छ कर्णाली प्रदेशको गतिविधिहरू अहिले? कर्णाली प्रदेशको गतिविधि देश जसरी चलिरहेको छ, कर्णाली प्रदेशको गतिविधि त्यसरी चलिरहेको छ। आम नागरिकले कर्णाली प्रदेशलाई बुझ्ने तरिका फरक छ। त्यो कस्तो हो कर्णाली प्रदेश भनेको बताइदिनुहोस् न। कर्णाली प्रदेश आम नागरिक भन्दै गर्दा कहाँको नागरिकले, कस्तो नागरिकले बुझ्यो भन्ने सन्दर्भबाट हामी जानपर्छ। मैले कर्णालीको भूमिलाई छोएर भन्नुपर्दा कर्णालीको नागरिकले कर्णाली प्रदेशलाई अहिलेसम्म न्यायको हिसाबले हेरेका छन् र कर्णाली प्रदेशलाई आफ्नो एउटा मातृभूमिको रूपमा, फरक पहिचान भएको सुन्दर भूमिको रूपमा चाहिँ बुझिरहेका छन् भने कर्णाली बाहिरको मान्छेहरूले अलि बुझ्दाखेरि कर्णाली भनेको अलिकति अविकसित क्षेत्र हो कि, कर्णाली भनेको शिक्षाको पहुँच नपुगेको क्षेत्र हो कि, क्यापासिटी बिल्डअप नभएको क्षेत्र हो कि भन्ने हिसाबले कर्णाली बाहिरको मान्छेले चाहिँ कर्णालीलाई त्यसरी हेरेको बुझिन्छ। र खासमा कर्णाली भित्रै रमाउन खोज्यो भने त्यहाँ एउटा छुट्टै संसार छ, छुट्टै आनन्द आउँछ र कर्णालीको मान्छेलाई कर्णालीलाई बुझ्ने तरिका पनि फरक छ र चाहिँ कर्णालीलाई एउटा सुन्दर छुट्टै पहिचान भएको, छुट्टै इतिहास बोकेको, छुट्टै खालको प्राकृतिक सुन्दरता भएको र चाहिँ मनहरू, विशेष गरी मान्छेका मनहरूमा एकताले भरिएको, अलिकति देशपूर्ण भावनाहरू कम भएको, देश भन्नाले अलि राम्रा खालको भावनाहरू, सकारात्मक सोच भएका व्यक्तिहरूको चाहिँ बसोबास भएको क्षेत्रको रूपमा त्यहाँका नागरिकहरूले लिने गरेको पाइन्छ। अब त्योभन्दा अलिकति बाहिर गयो भने राजनीतिमा पहुँच नपुगेको क्षेत्र, शिक्षामा पहुँच नपुगेको क्षेत्र, स्वास्थ्यका इन्डिकेटरहरूमा कमजोर क्षेत्र, आर्थिक चलायमान अथवा आर्थिक गतिविधिहरू चलायमान नभएको क्षेत्र, त्यसरी चाहिँ हेर्ने चाहिँ गरेको देखिन्छ। तर खासमा हामीले यसलाई चाहिँ प्रस्ट्याउनु पर्ने चाहिँ छ। प्राविधिक शिक्षाका पाटामा कर्णाली प्रदेशका नागरिकहरू धेरै लाभान्वित भएका छन् भनिन्छ नि, के यो सत्य हो? अब यसलाई दुईटा तरिकाले हेरौँ। एउटा चाहिँ कर्णाली प्रदेशमा मौलिक रूपमा भइरहेका सिपहरू जसले चाहिँ अहिले पनि देशलाई एउटा म्यासेज दिइरहेको छ, त्यस्तो सिपको सन्दर्भमा कर्णाली प्रदेश अहिले पनि धनी छ। अहिले पनि त्यसमा चाहिँ एउटा दम्भ छ कर्णाली प्रदेशका नागरिकहरूमा। दोस्रो हिसाबले जतिखेर नेपालमा सिटिभिटीको स्थापना भयो, सिटिभिटीको स्थापना भइसकेपछि टेक्निकल एजुकेसनको पाटोमा सिटिभिटीका केही विद्यालयहरू, त्यहाँ चाहिँ प्राविधिक शिक्षालयहरू स्थापना भए। भेरी प्राविधिक शिक्षालय, कर्णाली प्राविधिक शिक्षालय, अहिले पहिला भेरी प्राविधिक शिक्षालय चाहिँ सुर्खेतमा थियो, त्यो पछि चाहिँ नेपालगञ्जमा आयो। अहिले कर्णाली हेर्दा त फेरि सुर्खेत कर्णालीभित्र पर्छ। त्यो एङ्गलबाट हेर्दाखेरि कर्णालीमा सिटिभिटीले सञ्चालन गरेका प्राविधिक शिक्षाका धारहरू चाहिँ बलियो रूपमा देखिएर मान्छेहरूले त्यसबाट लाभान्वित पनि भए। त्यो जनशक्तिले चाहिँ शिक्षा आर्जन गर्यो, सिप आर्जन गर्यो र त्यो चाहिँ तुरुन्तै कर्णालीको जनताको सेवाको लागि खटिएको हुनाले स्वाट हेर्दा सानो पपुलेसन, कर्णालीको सानो पपुलेसनमा सिटिभिटीबाट उत्पादन भएको जनशक्ति एकैचोटि गाउँ पस्दाखेरि त्यसले लाभान्वित भयो क्या हो, त्यसले चाहिँ एकदमै राम्रो तरिकाले प्राविधिक शिक्षाको लाभ लिइरहेको छ भन्ने खालको म्यासेज चाहिँ कर्णालीमा गएको हो र त्यसले चाहिँ राष्ट्रिय रूपमा पनि त्यो म्यासेज चाहिँ दियो। सँगसँगै अर्को के हो भने प्राविधिक शिक्षाको अहिलेको लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भइसकेपछि त्योसँग आबद्ध हुने जति पनि कोर्सहरू छन्, त्यो कोर्सबाट उत्पादित जनशक्तिहरू कर्णालीमै खटिँदै गर्दा त्यसबाट पनि एक खालको लाभ लिएको छ कर्णालीले र त्यहाँका जनताले पनि। त्यहाँको चाहिँ युवाहरूले चाहिँ शिक्षाको लाभ लियो भने जनताले त्यो शिक्षाबाट प्राप्त हुने सिपको लाभ लिएको छ भन्ने हिसाबले त्यो चाहिँ सान्दर्भिक हो। सानो पपुलेसनमा एक खालको सिपमूलक जनशक्ति आएपछि त्यसले चाहिँ तुरुन्त लाभ दिएको देखिन्छ। त्यो नतिजा चाहिँ छ। कर्णालीलाई जल, जङ्गल र जडीबुटीको धनी भनिन्छ।
र यसको उपयोगिताले त्यहाँका नागरिकहरूको जीवनस्तर उठाउनको लागि भूमिका खेलेको छ कि छैन? यसमा यसरी जाउँ, तपाईँको कुरालाई मैले अलिकति नजिकबाट हेर्दा के देखिन्छ भने अहिलेसम्म कर्णालीमा भएको त्यो नेचुरल रिसोर्सेसहरू जति छ, जल छ, जमिन छ, जङ्गल छ, जडीबुटी छ, त्यो चाहिँ अहिलेसम्म बचेको अवस्था हो, अहिलेसम्म सुरक्षित छ। किनभने भौतिक पूर्वाधार विकासको सन्दर्भमा कर्णाली अहिलेसम्म अलिकति धेरै क्षयीकरणहरूबाट बचेको प्रदेश हो। अन्य ठाउँमा मानवीय गतिविधिहरू बढेको कारणले गर्दा प्राकृतिक सौन्दर्यता, प्राकृतिक चाहिँ त्यो रिसोर्सेसहरू क्षयीकरण भएको छ र घटेको छ। कर्णालीमा अहिले पनि त्यो बचिरहेको छ। त्यो बचेको सन्दर्भमा तुरुन्तै लाभ लिइसक्यो भन्न चाहिँ मिल्दैन। तर अहिलेको टेक्नोलोजीको जमानामा मान्छेहरू एक खालको व्यवहार पनि भयो। यो चाहिँ कसरी सन्तुलित तरिकाले दिगो विकासको आँखाले कसरी प्रयोग गर्ने भन्नेमा ठिक टाइममा छौँ जस्तो हामीलाई फिल हुन्छ। एकदमै सही टाइममा छौँ हामी। हाम्रो बिग्रिसकेको छैन, तर हामी कहाँ के छ भने दिगो विकासको आँखाबाट भावी पुस्तालाई पनि बस्ने गरिकन यसलाई कसरी युटिलाइज गर्ने होला भन्ने सन्दर्भबाट अहिले हामी ठिक ठाउँमा छौँ। अहिले नै कर्णालीले त्यसबाट चाहिँ धेरै ठुलो व्यापक फाइदा लिइसकेको छैन, तर अबको दिनमा लिनुपर्छ। यो लिनको लागि सन्तुलित विकासका आयाममा हामी अगाडि चाहिँ बढ्नुपर्छ। कर्णालीका मान्छेहरू त्यो हिसाबले अगाडि बढ्नुपर्छ। अर्को सरले भने जस्तै हामी चाहिँ कसरी हेर्दैछौँ भने कर्णाली होस्, साँच्चै भन्ने हो भने कर्णाली चाहिँ धनी नै हो। किन धनी हो भने यसमा लजिक छ। जडीबुटीको हिसाबले संसारको सबैभन्दा बढी जडीबुटी भएको क्षेत्र हाम्रो दक्षिण एसिया हो। दक्षिण एसियाको सबैभन्दा बढी नेचुरल रिसोर्सेस र जडीबुटी भएको क्षेत्र नेपाल हो। नेपालको सबैभन्दा बढी चाहिँ क्षेत्र वनजङ्गलले ओगटेको क्षेत्र अथवा राष्ट्रिय निकुञ्जले ओगटेको क्षेत्र, जडीबुटीले ओगटेको क्षेत्र भनेको कर्णाली प्रदेश नै हो। नेपालको लार्जेस्ट भूभाग पनि के हो? कर्णाली प्रदेश नै हो। अब त्यो भएको नाताले त कर्णालीमा जडीबुटी छ नै। सँगसँगै के हो भने हामीले 83,000 मेगावाट चाहिँ जलविद्युतको कुरा गरिरहँदा कर्णालीमा चाहिँ 21,000 त कर्णालीबाट मात्रै छ भनेपछि 7वटा प्रदेशलाई भाग गर्दा त त्यो त अझै बढी जानु पर्थ्यो। तर के छ भने म्याक्सिमम पर्सेन्टेजहरू त्यो चाहिँ 33% हुन आउँछ। त्यो 33%को हाराहारीमा अहिले 21लाई मात्रै हिसाब गऱ्यो भने अहिले साना खोलालाई पनि प्रोजेक्सन गऱ्यो भने त्यो 33% कर्णालीमा छ भन्ने छ। तर सर त फेरि 83,000लाई नै भाग गऱ्यो भने फेरि यो चाहिँ के छ 21,000 मेगावाट चाहिँ जलविद्युत कर्णालीमा छ भन्ने हिसाबले कर्णाली जलविद्युतको लागि पनि एकदम प्राइम लोकेसन हो। जडीबुटीको हिसाबले पनि संसारकै उत्कृष्ट ठाउँ हो। हामीले यसरी लजिक गर्छौँ। संसारसँगै साट्दै ल्याएर आउँदा कर्णालीमा पुग्दा जडीबुटीको चाहिँ सम्भावना धेरै छ भन्छौँ। वनजङ्गलको क्षेत्रले हेर्दा नेपालमा अहिले 43% वनजङ्गल छ। त्यसको सबैभन्दा ठुलो पार्ट कर्णालीभित्रै छ। त्यो हिसाबले वनजङ्गलको पनि चाहिँ एकदम रिसोर्सेस भएको क्षेत्र हो भनेर यसरी हेर्दा अब अर्को कुरा आउँदै गर्दा छुटेको देख्छु मैले कला, संस्कृति, सभ्यताले पनि भरिपूर्ण चाहिँ कर्णाली क्षेत्र हो। यसलाई हामीले बाहिर ल्याउन चाहिँ सकेनौँ। यो जनताको चाहना विकास थियो, नेताहरूको मात्रै विकास भयो भनिन्छ नि, के हो यसमा? यसो त्यसलाई कर्णालीभित्र कस्तो खालको परिस्थितिबाट मान्छेले गुज्रदै आएर कहाँ पुग्यो भन्नेबाट हेर्नुपर्छ। म यो विषयमा एकदमै के छ भने डिफेन्स लिन चाहन्छु। अथवा कर्णालीमा त्यसो होइन है। किन होइन भने नेता स्थापित कसरी हुन्छ? हाम्रो चाहिँ अहिलेको यो नेपालको राजनीतिक प्रणाली अनुसार केन्द्रीय नेताहरूसँग साँठगाँठ गर्नैपर्छ, मिल्नैपर्छ, होइन भने टिकटै पाउँदैन। एउटा राम्रो मन भएको, राम्रो क्यापासिटी भएको र चाहिँ राम्रो जनतासँग भिजेको मान्छेले टिकटै पाएन भने के गर्नु? त्यसको के अर्थ छ र? संसदीय व्यवस्थामा सबैभन्दा सानो पार्टीको चाहिँ सदस्य, क्यापेबलै मान्छे सदस्य भए पनि त्यसले न चाहिँ क्याबिनेटमा त्यसले अवसर पाउँछ, न कतै पाउँछ, त्यो पनि पाउँदैन। त्यो हिसाबले गर्दा सङ्घीय अहिलेको संरचना अनुसार अलिकति माथिल्लो लेभलको पोलिटिकल रिलेसनको लागि कर्णालीका मान्छेहरू काठमाडौँ आउनै पर्छ, धाउनै पर्छ, गाडी चढे जस्तो गर्नै पर्छ, देखिनै पर्छ। त्यो फरक कुरा हो। तर कर्णालीबाट मान्छे काठमाडौँ आएन भने त उसको त यहाँ इन्ट्रेक्सनै छैन कि। काठमाडौँ र कर्णाली बिचको इन्ट्रेक्सन त चाहियो नि त। होइन, नेताको विकास भयो, जनता र जनताको बस्ने स्थानको चाहिँ विकास हुन सकेन। त्यत्रो धेरै धनी कर्णाली प्रदेश, त्यहाँ चाहिँ राजनीतिक खिचातानी र जनताका अधिकारहरू स्थापित गरेको लोकल पार्लियामेन्ट, त्यो हुँदाहुँदै पनि जनताका आवाजहरू सुनिएन भन्ने गुनासो छ नि। के भन्नुहुन्छ यहाँ? यसो छ, त्यसो मैले अघि नै भने कि यो चाहिँ कर्णालीको समस्या हो या देशको समस्या हो? हामी त्यहाँ चाहिँ जानै पर्छ। मैले भनेको यो देशको समस्या हो या कर्णालीको समस्या हो? पहिलो कुरा हामीले निक्युल गर्न पर्यो। यो मलाई लाग्छ देशको समस्या हो, कर्णालीको समस्या होइन।
र कर्णालीको मान्छे नेता कर्णालीले बनायो तर चाहिँ जनता बनेन भन्ने जुन सन्दर्भ छ, यसमा म के भन्छु भने नेता नबनिकन कर्णालीमा मान्छेले टिकटै पाउँदैन, नेतासँग आउनै पर्छ, सम्पर्क स्थापित गर्नै पर्छ। त्यो हिसाबले ऊ नेता जस्तो देखियो, तर खासमा त्यो चाहिँ होइन। किन होइन भने जस्तो कर्णालीमा अहिले चाहिँ सङ्घीय संरचना अनुसार प्रदेश सरकार गठन भयो। प्रदेश सरकारमा अहिलेसम्म मोटामोटी हेऱ्यो भने 1.5 खर्ब पैसा गयो, तर त्यसको चाहिँ युटिलाइजेसन खै भन्यो भने यो कर्णालीको प्रदेश सरकारले युटिलाइजेसन मात्रै नगरेको हामीले त्यसरी नहेरौँ। हामीले 7वटा प्रदेशको खर्च संरचना धेरै कमजोर छ। 7वटा प्रदेशमा जुन लेभलमा खर्च हुनुपर्थ्यो, जुन स्पिडका साथ हुनुपर्थ्यो, त्यो भएन। के कारणले त्यो नभएको होला? त्यसलाई हेर्दा हामीले अब दुईटा तर्क दिन्छु मैले, जहिले पनि दुईटा कामले भएन। एउटा हामीले के जहिले पनि राजनीति परिवर्तन गऱ्यौँ, तर सँगसँगै गर्नुपर्ने दुईटा अरू थियो। एउटा कर्मचारी तन्त्र पनि एक खालको बलियो राजनीति भन्दा पनि बलियो तरिकाले स्थायी सरकारको रूपमा बसिरहेको छ। त्यो कर्मचारीहरूलाई कसरी परिचालन गर्ने, मोटिभेट गर्ने, अथवा उहाँहरूलाई चाहिँ के सेवा सुविधा दिएर हुन्छ, उहाँहरूको व्यक्तिगत चाहिँ सुरक्षालाई पनि हामीले चाहिँ सपोर्ट गर्ने होइन। सामाजिक सुरक्षा होला, व्यक्तिगत सुरक्षा होला, आर्थिक सुरक्षा होला, त्यो चाहिँ दिनुपर्छ। सँगसँगै के हो भने कर्मचारीहरूलाई उच्च मोटिभेटका साथ परिचालन गर्नै पर्ने हुन्छ। अहिले कर्णाली जाने जनशक्ति कस्तो हो भने काठमाडौँबाट पेलिएर जाने जनशक्ति हो। सरुवा गर्ने खुसीले त्यहाँ कोही जाँदैन। अब रह्यो उहाँहरू कर्णाली जाँदै गर्दा म पेलिएर आएको हो, त्यसपछि सरुवा गरेर चाहिँ अब ठुलो कारवाही गर्ने ठाउँको रहेछ सरुवा रहेछ। निजामती कर्मचारी ऐनलाई हामीले हेऱ्यौँ भने कर्मचारीलाई चाहिँ हामीले गर्ने कारवाही भनेको सरुवा हो। कर्णालीभन्दा पछि कहाँ सरुवा गर्ने? उहाँहरूलाई त त्यहाँ गइसकेपछि मलाई कारवाही गरिदियोस् र यहाँबाट फेरि सरुवा भएर उतै फर्किनु परोस् भन्ने हुन्छ। त्यसैले काम हुँदैन, नम्बर 1। त्यसैले उहाँहरूलाई कर्णाली जाने कर्मचारीलाई मोटिभेट गरौँ, नम्बर 1। नम्बर 2 के छ भने नेपालको विकास नहुनुमा खरिद ऐन ठुलो बाधक हो। खरिद ऐन बाधक हो। हामीले राजनीतिक परिवर्तन गऱ्यौँ। अहिले चाहिँ प्रधानमन्त्री केपी ओलीले जसरी चाहिँ 1-2 दिनकै पिरियडमा यति ठुलो राजनीति चेन्ज ल्याउने गरी अध्यादेशदेखि लिएर सबै कुराहरू ल्याउनु भयो। म त उहाँलाई शुभकामना दिन्छु यही फलोवर मार्फत। सकिन्छ भने यो आर्थिक ऐनमा ठुलो चेन्ज ल्याइदिउँ। किन ल्याउँ भने हामीलाई आर्थिक ऐनमा 6 महिनासम्म प्रोसेसमा किन गुज्रिने, टाइम किन गुजार्ने? हामीले चाहिँ नोटिस निकाल्न पर्यो। नोटिस निकाल्ने 30 दिने म्याद दिनुपर्छ। त्यसपछि 7 दिनमा चाहिँ त्यसको चाहिँ इन्ट्रेस्ट बुझ्नुपर्छ। 15 दिनपछि फेरि अर्को एग्रिमेन्ट गर्नुपर्छ। यो गर्दा गर्दा 6 महिना हामी प्रोसेसमा फालिदिन्छौँ होइन। अनि 6 महिनाभित्र एउटा कसैले स्वाटै सानो निवेदन हालिदियो भने त्यो फेरि अर्को प्रोसेसमा गइहाल्छ, त्यो मुद्दा मामिलातिर जान्छ। देश काम त हुँदैन। त्यसैले हामी के गरौँ भने नेपालमा काम गर्न सक्ने कम्पनीहरू, काम गर्न सक्ने चाहिँ कन्स्ट्रक्सन कम्पनीहरू, त्यो फर्महरूलाई रोस्टर बनाऊ। पहिला रोस्टर बनाइसकेपछि उहाँहरूलाई चाहिँ अहिले त सबै यो पिपिएम सार्वजनिक खरिद अनुमानको कारणले गर्दा एकै दिनमा मान्छेले देख्न सकिहाल्छ नि। 7 दिनको मात्रै नोटिस निकालौँ न। 7 दिनको नोटिस निकाल्ने गरौँ, त्यसलाई संशोधन गरौँ। देख्नेले आजै देख्छ, आजै अपडेट गर्छ, इमेल चेक पनि गर्छ, अनलाइनमा गएर हेर्छ। नदेख्नेले 30 दिन भयो भने हेर्दैन कि। त्यसैले गर्दा हामी के गर्न सकिन्छ भने खरिद जुन ऐन छ त्यसलाई हामीले फास्ट ट्र्याकमा ल्याउनुपर्छ। चाइनामा एकैचोटि ठुल्ठुला बिल्डिङहरू बन्ने खरिद ऐन त परिवर्तन भएर गएको वर्ष चाहिँ परिवर्तन भयो जस्तो लाग्छ होइन? खरिद ऐनको त केही बुदाहरू सामान्य तरिकाले केही बुदाहरूलाई मात्रै गरेको देखिन्छ, तर खासमा हाम्रो यो प्रोसेस त केही पनि घटेको छैन नि। जस्तो सिम्पल कुरा गर्ने हो भने हामीले चाहिँ आजको काम आजै रिजल्ट दिनु छ जनतालाई। इलेक्टेड भएको मान्छेले चाहिँ 3 महिनाभित्र काम गरेर देखाउनु पर्ने छ। कुनै ठाउँमा ठुलो डिजास्टर भइसकेको हुन्छ, तुरुन्त त्यसमा चाहिँ रेस्पोन्स गर्नुपर्ने छ। यो सबै कुराहरूमा के छ भने हामी नोटिसमा जान्छौँ, टेन्डर निकाल्छौँ, त्यसपछि फेरि चाहिँ मुद्दा मामिलाको टाइम राखिदिन्छौँ। सबै गर्दा गर्दै 6 महिना जान्छ। त्यसैले यसलाई तानौँ न त। अनि यो गर्दा जेठ 15मा हाम्रो चाहिँ बजेट आउँछ। जेठ 15 असार साउन 1 गतेबाट हाम्रो कार्यान्वयनमा जान्छ। जब कार्यान्वयन गर्ने फेरि 6 महिना चाहिँ प्रोसेसले खाइदिन्छ। त्यसपछि आएर जम्मा बचेको 2 महिनामा मात्रै बजेट खर्चको प्रोसेस। किन हामीले यति झन्झटिलो प्रक्रिया अपनाएको? किन यस्तो खालको काम गर्छौँ हामी? मैले भनेको जेठ 15मा बजेट आयो, ठिक छ। हामी असार 1 गते नै एउटा चाहिँ आन्तरिक अख्तियारी दिने सिस्टम गरौँ त, अनलाइनबाटै दिदिउँ न। किन यो चाहिँ सबै कुराहरू रोकेर बस्छौँ, होल्ड गर्छौँ। जब चाहिँ असोज लाग्छ असोजसम्म अख्तियारी कुर्नुपर्ने, आर्थिक अख्तियारी पाउनुपर्ने कार्यालय प्रमुखले, अनि असोजपछि फेरि नोटिसमा जानुपर्ने। यो गर्दा हामीले चेन्ज गर्नुपर्ने ठाउँ विकास कहाँ भएन, किन भएन, यति लामो के हामीले यो हेर्ने भनेको खरिद ऐनलाई अलिकति संशोधन गरौँ, छोटो बनाऊ, फास्ट ट्र्याकमा ल्याइहालौँ। निजामती कर्मचारी ऐनलाई पनि के गरौँ भने मेरो त एउटा चाहिँ एकदमै अनुरोध छ र चाहिँ यो यस्तो खालको स्थायी संयन्त्र बन्यो कि सबैभन्दा ठुलो कारवाही भनेको सरुवा,
सरुवाभन्दा ठुलो कारबाही छैन। यदि त्यस्तो हो भने अमेरिकामा जुन शासन व्यवस्थामा आएको परिवर्तन सँगसँगै अथवा चाहिँ इलेक्टेड व्यक्तिको परिवर्तनसँगै 37,000 जना मान्छेहरू चेन्जेस हुन्छ। त्यस्तै गरी राजनीति व्यवस्था जसरी हाम्रो नेपालमा चाहिँ इलेक्टेड बोडी आउँछ त्यसपछि कार्यालय प्रमुखहरू एटलिस्ट करारमा लिने व्यवस्था गरौँ भन्छु मैले। कार्यालय प्रमुख र जनप्रतिनिधि दुइटै बाहिरबाट आइदिने बित्तिकै अरू साथीहरू त सहयोग गर्ने न हो नि त। कर्मचारी भनेकै हामीले बुझेको त सहयोग गर्ने, व्यवस्थापन गर्ने, छिटो चाहिँ राजनीति मान्छेले ल्याएको मुद्दालाई छिटो कार्यान्वयनमा लैजानलाई सहयोग गर्ने एउटा युनिट भनेर, म्यानेजमेन्ट युनिट भनेर हामीले बुझ्यौँ। राजनीति गर्ने मान्छेले अथवा चाहिँ व्यवस्थापनले चाहिँ त्यसरी बुझ्यो। तर कर्मचारी कस्तो भइदियो भने यो चाहिँ चल्दैन, मैले गरेँ अब एउटा कर्मचारीलाई इच्छा लागेन भने 15 दिन बिदा गरेर बस्दिन्छ घरमा, उसलाई अधिकार छ। अब 15 दिन बिरामी बिदा लिन्छ, 15 दिन बाटो म्याद बनिदिन्छ, 30 दिन जान्छ। त्यसपछि के हुन्छ भने यो चाहिँ अलि यो ऐनअनुसार मिलेन भन्छ। भनेपछि हामीले के गरौँ भने ठिक छ, कर्मचारीका अहिले आफ्ना समस्या छन्, अन्तिममा अख्तियारले सम्हाल्ने कर्मचारीलाई नै हो। उहाँहरूले दुःख गर्नुभएको छ, लोकसेवा लड्नु भएको छ, पढेर आउनु भएको छ, यसरी आएको व्यक्तिलाई फसाउनु पनि हुँदैन। तर सँगसँगै के छ भने यो राजनीतिक स्पिरिट जनताको भावना अनुसार जसरी चाहिँ इलेक्टेड भएर आएको मान्छे हुन्छ त्यसलाई सहयोग गर्नको लागि एटलिस्ट अहिले 753 स्थानीय तह छ। 753वटा स्थानीय तहको प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत करारबाट लिने व्यवस्था गरौँ। भनेपछि नेपालको विकास निर्माणमा अर्थात् नेपालको सँगसँगै कर्णाली प्रदेशको विकास निर्माणमा विधि र पद्धतिलाई लागू गर्न नसकिएको, स्थायी सरकारले त्यसलाई सहयोग गर्न नसकिएको, त्यसकारण चाहिँ हामी विकासमा पछाडि पर्यौँ भन्ने राय हो यहाँको? यसमा त यो चाहिँ सबैले स्वीकारेको विषय छ। कहिलेकाहीँ हामीले राजनीति लिडरहरूको भाषण पनि सुन्ने गर्छौँ। उहाँहरूले भन्छ कहिलेकाहीँ लाग्छ यो त पुरै यो एउटा यो कर्मचारी तन्त्रलाई तुरुन्तै एकचोटि कोल्याप्सै गरिदिने हो कि भनेर भनेको पनि हामी सुन्ने गर्छौँ। खासमा के हो भने राष्ट्र सेवक कर्मचारीहरूलाई एकदमै हामीले सम्मान पनि गर्नुपर्छ। राम्रा कर्मचारी पनि छन्, तर त्यो कर्मचारीको लेभलमा भनेको जम्मा 10% जति मात्रै देखियो। 90%ले काम नगर्दा सिस्टम होल्ड भयो कि मेरो के भने सिस्टम होल्ड भयो। अहिले यहाँले भने जस्तै कर्णालीमा किन यत्रो चाहिँ सरकार आयो, बजेट गयो, खर्च भएन भने कर्णाली मात्रै होइन 7वटा प्रदेशलाई हेरौँ न, पर्सेन्ट एकदम कम छ, 20% बिलोमा मात्रै खर्च भइरहेछ पुँजीगत खर्च होइन। चालु खर्च एकदम हाई छ किनभने त्यहाँ ट्रेनिङहरूको पाटोहरू छ, भत्ताहरू छ, थुप्रै छ। चालु खर्च बढी बढेको देखिन्छ, तर पुँजीगत खर्च त कहीँ पनि भएन नि। त्यसै कर्णाली मात्रै असक्षम भएको हो त होइन नि त, 7वटा प्रदेश असक्षम भयो नि त। त्यसो भए राष्ट्रको खर्च हेरौँ न त, पुँजीगत खर्च अहिलेसम्म कति गयो? 284 जान लागिसक्यो। हेरौँ न, अब हामीले चाहिँ अर्थ मन्त्रालयले गरेको वार्षिक समीक्षा हेरौँ, अहिलेको चाहिँ 84 समीक्षाहरू हेरौँ, देशै होल्ड छ क्या, जाँदै चल्दैन। नचल्नुको खास कारण मैले देखेको त एउटा चाहिँ स्पिड चाहियो। राजनीतिक स्पिड अनुसारको चल्नको लागि कर्मचारी पनि त्यही तरिकाले स्पिडमा गइदिनुपर्छ। बल्ल जनताले न्याय पाउँछ, बल्ल जनताले चाहिँ विकास पाउँछ। अहिले जनताले चाहिँ छिटो विकास खोजिरहेको छ, हाम्रो सिस्टमले के गरिदियो, रोकिदियो। यति लामो प्रोसेस छ। अब कर्मचारीलाई मात्रै पनि नभनौँ, स्पिड भयो भने अलिकति छिटो गर्न सकिन्छ मात्रै, कर्मचारीले गर्न सकिन्छ त्यति मात्रै हो। तर हाम्रो खरिद ऐनले के भनिदियो, प्रोसेस त लामो राखिदियो नि त, 6 महिने प्रोसेस राखिदिएपछि हुन्छ, सम्भव छ। भनेपछि गणतन्त्र आइसकेपछि गणतन्त्रले पनि नेपालीका जनताका आवाजहरू, विकास निर्माणका प्रक्रियाहरूमा बाधा पुर्याउने खालका नीति नियमहरू परिवर्तन गर्न सकेन? छैन, गर्न सकेकै छैन। हेर्नु होला, छातीमा हात राखेर भन्नु होला, अहिले प्रतिनिधि सभा विघटन भइसक्यो। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका मान्य सांसदहरूलाई हामीले चाहिँ जम्मा गरेर हेऱ्यौँ भने विकास किन भएन भने यो चाहिँ अभिमत आउँछ। सर्वेक्षण गरौँ न, आन्तरिक सर्वेक्षण। यो त ठुलो चुनौती हो देशको लागि, धेरै ठुलो चुनौती हो। हामी यी 2-3वटा कुरामा अड्किरहेका छौँ कि किनभने हामीले छिटो बनाउनु पर्नेमा ढिलो बनाइरहेछौँ, हरेक सिस्टमलाई ढिलो बनाउँछौँ। जब ढिलो बनायो भने ढिलो नतिजा आउँछ, जसले गर्दा जनताको आकाङ्क्षा व्यापक रूपमा बढिरहेको छ। यतातिर हाम्रो सिस्टम उही छ, सिस्टम चेन्ज नै हुन सक्दैन, कहिले पनि चेन्ज हुँदैन। तर अलिकति इनोभेटिभ व्यक्तिहरूले गर्यो भने त्यो इनोभेटिभ व्यक्तिमाथि थुप्रै खालका चाहिँ तपाईँको के भन्छ लालसानाहरू लगाइन्छ अनि त्यो मान्छेको जाँगर पनि बढ्छ। मैले अलिकति कर्णाली प्रदेशमा अलिकति जोडेर लैजान चाहन्छु। यो त राष्ट्रिय एउटा विषय पनि हो, राष्ट्रिय तहमै यस्तो खालको छ। कर्णालीमा राम्रा राष्ट्र सेवक कर्मचारीहरू हुनुहुन्छ, राम्रा व्यक्तिहरू हुनुहुन्छ। कर्णाली सम्भावना भएको क्षेत्र मैले त्यसैले भन्छु। र 2-4वटा व्यक्तिकै नामै लिएर गऱ्यो भने पनि कर्णालीमा एकजना व्यक्ति कृषि मन्त्रालयमा हुनुहुन्छ अहिले, धनबहादुर कठायत भन्ने व्यक्ति। उहाँको कारणले गर्दा कर्णालीको सबैभन्दा उत्कृष्ट चाहिँ मन्त्रालय
कृषि मन्त्रालय भन्ने छ, किनभने उहाँ चाहिँ 2-3 बजेसम्म बसेर काम गर्नुहुन्छ कि उहाँलाई त्यो लिमिटेसनै छैन। कस्तो लिमिटेसन छैन भने म चाहिँ 10 बजे मन्त्रालय जानुपर्छ अनि बेलुका चाहिँ 5 बजे फर्किनुपर्छ भन्ने होइन, मैले कर्णालीको लागि गर्नुपर्छ भन्नुहुन्छ। म कर्णालीको नागरिक भएर कर्णालीको लागि काम गर्नुपर्छ भन्नुहुन्छ। त्यस्तै गरेर कर्णालीमा महावीर पुन पनि जन्मेका छन्। कर्णालीका लागि जस्तै हामीले चाहिँ महावीर पुनलाई मिडियामा एक्सेस दियौँ, अगाडि बढायौँ। भर्खरै अस्ति टक्क नेपाली भन्ने एकजना चाहिँ हाम्रो कर्णालीकै मान्छेले युवा प्रतिभा पुरस्कार प्राप्त गर्नुभयो र उहाँले चाहिँ पहिल्यैदेखि यस्तो साइन्सको टेक्नोलोजीको कामहरू गरेर आविष्कार गर्नुहुन्थ्यो, बल्ल एउटा एक्सेसमा आउनुभयो होइन। कर्णालीमा राम्रा डाक्टर पनि छन्, अहिले उत्पादन भइसक्यो कर्णालीमा। जस्तो नवराज केसी भनेर कहिलेकाहीँ तपाईँहरूले पनि देख्नुहुन्छ होला, उहाँले चाहिँ कोरोनाको पाएको भत्ता पनि के गरिदिनु भयो भने जनताको लागि होइन, त्यस्ता चाहिँ गरिब किसानको लागि दिनुभयो। त्यस्ता मान्छेहरू छन् नि त। भनेको कर्णालीमा के छ भने मान्छेमा एकता पनि छ, अहिले एक खालको चाहिँ मोरालिटी पुरै बिग्रिसकेको स्थिति पनि छैन। सँगसँगै के भयो भने पढाइको हिसाबले राष्ट्र सेवक कर्मचारीमा चाहिँ आउनुपर्ने जुन व्यक्तिहरू पनि आइरहेछ। अहिले चाहिँ हाराहारी 100 जना त नेपाल सरकारको उपसचिव हुनुहुन्छ कर्णाली प्रदेशबाट। कर्णाली विकासका लागि के कुराहरू गर्नुपर्छ अब 1, 2, 3 गरेर बताइदिनुहोस् न। कर्णाली विकासको लागि पहिलो कुरा कर्णालीमा भएको 17 लाख जनसङ्ख्या जो छ त्यसमध्ये काम गर्न सक्ने जनशक्ति जो हामी 15 देखि 49 वर्ष अथवा 60 वर्ष समूहका व्यक्तिहरूलाई एउटा सूचीमा राखेर उहाँहरूलाई कुन खालको यो प्राविधिक शिक्षा सिपहरू दिन सकिन्छ। सिप दिनको लागि मेरो 3-4 लाख जनसङ्ख्या छ, त्यो 17 लाख मध्ये अरू बालबालिका छ, केही वृद्धहरू हुनुहुन्छ, केही अलरेडी अरू ठाउँमा चाहिँ सहभागी भइसक्नु भएको छ। 3-4 लाख जनसङ्ख्यालाई हामीले स्किलफुल मेन पावरको रूपमा विकास गरेर कर्णालीको अघि भनेको 3टा कुरा जल, जङ्गल र जडीबुटी यो क्षेत्रमा चाहिँ उहाँहरूलाई सहभागी गराउनुपर्छ। सहभागी गराउने बित्तिकै त्यहाँ चाहिँ के हुन्छ, त्यसले उत्पादन दिन सुरु गर्छ र कर्णालीको नेचुरल रिसोर्सको म्याक्सिमम हामी युटिलाइजेसन गर्न सक्छौँ। पहिलो कुरा त्यो जनशक्तिलाई अब क्यापेबल बनाउने लाइनमा हामी अगाडि बढ्नुपर्छ। नम्बर 2, सङ्घीय सरकारले अहिले बनाइरहेको निजामती कर्मचारी ऐनका आधारमा प्रदेश लोकसेवा आयोग र प्रदेश निजामती कर्मचारी ऐन तयार पारेर त्यो आधारमा केही करारमा लिने सिस्टम विकास गरेर करारमा पनि जनशक्ति राख्दै जसले कर्णालीलाई न्याय गर्छ, जसले कर्णालीलाई माया गर्छ, जो कर्णालीको लागि खटिएर काम गर्छु भन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले व्यापक परिचालन गर्नुपर्छ, जसले गर्दा प्रशासनिक संयन्त्र छिटो र द्रुत गतिमा चलोस्। तेस्रो कुरा हामीले सँगसँगै भन्न पर्ने विषय के छ भने कर्णालीको द्रुतगत विकासको हिसाबले हेर्ने हो भने सम्भावना हाम्रो टुरिज्म हो, अलिकति बढी कम लागतमा बढी फाइदा लिन सकिने क्षेत्र हो, त्यो बचिरहेको छ अहिलेसम्म। हामीले चाहिँ इतिहास बेच्ने हो, हामीले चाहिँ त्यहाँको नेचुरल रिसोर्स बेच्ने हो, हामीले त्यहाँको चाहिँ संस्कृति बेच्ने हो। अनि कम रिसोर्समा कर्णालीलाई नबिगारिकन कम रिसोर्स लगानी गरेर म्याक्सिमम फाइदा लिन सक्ने क्षेत्र भनेको हाम्रो चाहिँ त्यो क्षेत्र भएको हुनाले त्यसलाई बढी परिचालन गर्नुपर्छ। र अर्को भनेको कर्णालीलाई एजुकेसन हब बनाउनुपर्छ। मैले बुझेको किन हब बनाउनुपर्छ भने हिजोका ऋषिमुनिहरूले पनि कर्णालीलाई नै केन्द्र बनाएर पढेको, व्यास ऋषिका गुफाहरू छन्, तपस्या गरेका क्षेत्रहरू छन्। त्यस्तै अन्य चाहिँ हाम्रो ऋषिहरू, थुप्रै ऋषिहरू, हाम्रो अष्ट ऋषिहरू बसेको ठाउँहरू छ, पाण्डवहरू बसेको क्षेत्रहरू छ। भनेको पहिल्यैदेखि कर्णाली भनेको अलिकति तपोभूमि पनि हो, धार्मिक भूमि पनि हो। त्यो हिसाबले कर्णालीमा चाहिँ एकाडेमिक टाइपका थोरै जनसङ्ख्या छ। त्यो जनसङ्ख्यालाई अलिकति हामीले टुरिज्मसँग लिङ्क गर्न सक्यौँ, अलिकति उत्पादनसँग लिङ्क गर्न सक्यौँ भने उसलाई चाहिँ खाद्य सङ्कटको अभाव चाहिँ हुँदैन। अब त्यतिपछि खाद्य सङ्कट जब हुँदैन त्यसपछि मान्छेले त अरू ब्रोडली थिङ्किङ गर्न सक्छ। त्यसैले हामीले चाहिँ एजुकेसनमा उहाँहरूलाई बढी चाहिँ फोकस गराउनुपर्छ। र यसले अहिले कोभिड-19ले कर्णालीवासीका नागरिकहरू छिमेकी देशमा आश्रित हुनुपर्ने परिस्थिति देखियो, आउने लाइन र जाने लाइन त्यति नै देखियो। यो के कारणले भएको होला? त्यहाँको लिडरसिपले बुझ्न नसकेको हो कि राज्यले बुझ्न नसकेको हो कि र त्यो पब्लिकले बुझ्न नसकेको हो? यसमा दुईटा कुरा छ। पहिलो कुरा सरले भने जस्तै हामी चाहिँ कर्णालीका मान्छेहरू कोभिड-19 पछि जुन इन्डियाबाट आएको देखियो, लस्करै देखियो, गएको देखियो, हामीलाई रोजगार पाएनौँ भन्ने देखियो। त्यो भनेको हामीले त्यो एक्सप्लोर भयो क्या त्यो विषय। खासमा भन्ने हो भने
कर्णालीका मान्छे वैदेशिक रोजाना कति छन् भनेर हेऱ्यो भने खास भेटिँदैन कि हामीले त्यो लेभलको डेटा हेर्नु पर्यो। जस्तो कि अहिले कतारमा कति छ, मलेसियामा कति छ, अथवा साउदी कन्ट्रीहरूमा कति छ त देशको जनसङ्ख्यालाई हामीले अनुपातमा लिएर गयौँ भने कर्णालीको जनसङ्ख्या फेरि त्यसमा फेरि पनि कम पर्न आउँछ। त्यो धेरै गएको देखिँदैन। अहिले के थियो भने कर्णालीको जनसङ्ख्या छिमेकीसँगै टाँसिएको, उतापट्टि इन्डिया देखिएर हिजोका दिनमा बाबुबाजेको पालादेखि भिसा पनि नचाहिने, अरू कुराहरू गर्दा सर गएको जस्तो आएको जस्तो देखियो। तर खासमा कर्णालीको 17 लाख जनसङ्ख्या कहाँ कहाँ एट्याच भएर बसेछ हेरौँ त भन्यो भने कर्णालीको जनसङ्ख्या बरु देशको अन्य ठाउँको तुलनामा कम मात्रै माइग्रेट भएर बाहिर गएको छ। अब त्यो कम गएको के देखियो भने हामीले सट्ट हेर्दा रोग भोग अशिक्षाले गरिबीले ग्रस्त प्रदेश भनेर त्यहाँका मान्छेहरू यसरी गएको देखियो भनेर हाइलाइटेड चाहिँ भयो। हो केही मात्र नगएको होइन, जाँदै गएन भन्नै मिल्दैन। उहाँहरूलाई अब नेपालमा राख्नुपर्छ, कर्णालीमा रोजगार दिनुपर्छ, कर्णालीभित्रै उहाँलाई चाहिँ सहभागी गराउनुपर्छ, बाहिर नजाने परिस्थितिको निर्माण गर्नुपर्छ। तर सँगसँगै हेऱ्यो भने तथ्याङ्कगत हिसाबले चाहिँ कर्णालीको तथ्याङ्क यति बिग्रेर किन आउँछ भने मेरो ठुलो गुनासो हो कि तपाईँलाई भनौँ कर्णालीमा एक घर एक एनजिओ भन्छ कि त्यो छैन नि भने 41,000 एनजिओ छ कि कर्णालीमा 41,000 एनजिओ छ। त्यो दर्ता भएको हेऱ्यो भने सबभन्दा बढी ललितपुर जिल्लामा छ। एकचोटि चाड हेरिदिनु पऱ्यो नि त। अनि कर्णालीको एक घर एक एनजिओ भन्छ, कर्णालीको एक घर एक सहकारी भन्छ। ए बाबा एक घर एक सहकारी कहाँ छ र कर्णालीमा? हेरौँ नि त काठमाडौँको एउटा घर एउटा बरु यहाँ देखिन्छ एउटा कुरा। र तथ्याङ्कमा कर्णाली यति धेरै छिटो नेगेटिभ तरिकाले किन आउँछ कर्णाली? त्यस्तो छैन नि त। 41,000 तपाईँको एनजिओ मध्ये कर्णालीमा एक्सिस कति होला? त्यो एनजिओको मान्छेहरू पनि खासमा के छ भने आइएनजिओको मान्छेहरू अहिले 201 आइएनजिओ नेपालमा सक्रिय रूपमा काम गरिरहेछन्। सबैको हेड अफिस कहाँ छ? उनीहरूको खर्च कति छ? उनीहरूले चढ्ने गाडी कति महँगा छन्? त्यो कुरामा हेरिँदैन भने सबै पैसा चाहिँ राजधानी सेन्ट्रेड छ होइन, देखाउँदा ठ्याक्कै कर्णाली। किनभने त्यो देखायो भने मिडियामा अलिकति हाइलाइटेड हुन्छ, अन्य क्षेत्रमा चाहिँ त्यस्तो होइन। भनेपछि कर्णाली प्रदेश त्यति सोचे जस्तो कमजोर छैन, सबै हिसाबले सम्पन्न छ र केही गर्न बाँकी छ भन्ने निचोडका साथ हामी अन्तिममा आएका छौँ। अन्तिममा केही बताइदिनुहुन्छ कि? म के भन्छु भने कर्णालीलाई सकारात्मक तरिकाले बुझिदिनु होला आम देशवासीहरूले। कर्णाली एकदम सुन्दर भूमि हो, पवित्र भूमि हो, मनहरू एक ठाउँमा भएको, एकता अहिले पनि एकता देखिन सकिने ठाउँ हो। अहिले पनि हेरौँ पार्टीहरू विभिन्न फ्र्याक्सनमा गएको बेला कर्णालीको सरकार एक ठाउँमा उभिसकेका छ। 7वटा क्याबिनेट मन्त्री एक ठाउँमा हुनुहुन्छ होइन। भनेको चाहिँ अरू ठाउँमा फ्र्याक्सन छ। कर्णालीले एकता चाहन्छ, कर्णालीले विकास चाहन्छ, कर्णालीमा अहिले पनि भाइचाराको सम्बन्ध छ। त्यो धेरै चाहिँ खरो रूपमा एकले अर्कालाई चाहिँ सिद्ध्याउनै पर्छ भन्ने कल्चर अहिले पनि छैन। एउटाको घर भत्कियो भने गाउँभरिका मान्छे आएर अहिले पनि बनाइदिने कोही ठाउँ हो भने कर्णाली हो। बाहिरकोले चाहिँ हामी चाहिँ डोनेसन लिएर जानुपर्छ, तर कर्णालीमा घर बनाउनु पर्यो। अहिले पनि एकता छ। त्यसैले सुन्दर भूमि हो, हाम्रो सभ्यताको भूमि हो। कर्णालीबाट हामीले शिक्षा सिक्यौँ, तपोभूमि हो, ऋषिमुनिहरूले बसेको क्षेत्र हो। नेचुरल रिसोर्सहरू अहिले बचिरहेको स्थिति छ होइन। हेफाजार्डी विकास गतिविधिहरू बढेका छैनन्। मान्छेहरूमा चाहिँ एक खालको शिष्टता छ। त्यो भएको हुनाले आउनु सबैजना सहकार्य गरौँ। तपाईँ हामी सबै मिलेर कर्णालीप्रति, कर्णालीमा भएको यो खालको पोजिटिभ म्यासेजलाई एउटा भाइब्रेसनमा लैजाउँ। एक खालको चाहिँ एकता गरौँ, राष्ट्रिय एकता दिनलाई बल पुर्याउँ यो कारणले गर्दा भन्ने चाहिँ म चाहिँ आग्रह गर्न चाहन्छु। साथसाथै जति पनि अहिले हामी तथ्याङ्कगत हिसाबले कर्णालीलाई अलिकति नेगेटिभ तरिकाले बाहिर प्रेजेन्टेसन गर्ने प्रयास भइरहेको छ, तपाईँहरू आम कर्णालीलाई न्याय गर्ने मान्छेहरूबाट हामी के आशा गर्छौँ भने तपाईँहरूले कर्णालीलाई सकारात्मक तरिकाले बुझ्नुहोस्। सोचे जस्तो त्यस्तो छैन। कर्णाली बिस्तारै पिकअप लिइसकेको छ। कर्णालीमा अहिले क्यापेबल जनशक्ति तयार भएको छ, क्यापेबल व्यक्तिहरू आइसकेका छन्। अब यो व्यक्तिहरूले कर्णालीलाई पक्कै पनि भोलिका दिनमा न्याय पनि गर्नेछन् र तपाईँहरूले चाँडै कर्णालीको मुहार फेरिएको देख्न सक्नुहुनेछ। कर्णाली एउटा सभ्यताको फेरि पनि केन्द्र बन्नेछ। म यो चाहिँ आग्रह गर्न चाहन्छु। यो कर्णालीको मान्छेलाई नेपालको राष्ट्रिय मूलधारमा रहेको एउटा ठुलो टेलिभिजन लाइफ ओके टेलिभिजन मार्फत कर्णालीका विचारहरूलाई राष्ट्रव्यापी रूपमा पुर्याउन सहयोग गर्ने उद्देश्यले आजको यस प्रोग्राममा मलाई चाहिँ तपाईँले स्पेस दिनुभयो। यसको लागि राम पौडेल सर लगायत लाइफ ओके टेलिभिजन परिवारलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। आज हामीसँग सामाजिक अभियन्ता कर्णाली प्रदेशका विज्ञ हरिहर न्यौपाने हुनुहुन्थ्यो। उहाँले कर्णाली प्रदेशका विषयमा, त्यहाँका दूरदराजका विषयमा धेरै अनभिज्ञ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्ना सम्पूर्ण कुराहरू बताएर त्यहाँका यथार्थहरूलाई उजागर गरेर बिदा हुनुभएको छ। कर्णाली प्रदेशलाई रोजेका थियौँ र कर्णाली प्रदेशको यथार्थताहरू हामीले पस्कने कोसिस गर्यौँ। आज यस कार्यक्रमबाट म र मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।